नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। मुलुकमा कृषि क्षेत्रमा हुने अनियमितताका बारेमा बेला बेलामा हामीले देखाउँदै आएका छौँ। आम नागरिकको सबैभन्दा बढी चासोको विषय पनि हो यो। कृषिमा अनियमितताको फेहरिस्त निकै लामो छ। देशमा धेरै राजनैतिक परिवर्तनहरू भए, तर ती परिवर्तनहरूले पनि कृषिमा हुने अनियमिततालाई रोक्न सकेन। जो वास्तविक किसान हो उसको पक्षमा उभिने कुनै पनि सरकार बनेन। विशेष गरी गरिब किसान जो सधैँ अपहेलित भएर बाँच्नुपर्ने अवस्थामा छन्, उनीहरूको जीवनस्तर माथि उठाउन आम जनजीविकाका सवालमा राज्यले पहल कदमी लिनेछ भन्ने अपेक्षा आम नेपालीहरूमा थियो। त्यसको ठिक विपरीत विगतदेखिको यो प्रवृत्तिलाई मलजल गर्ने काम राज्यबाट नै हुनु आफैमा अत्यन्त दुःखद पक्ष हो। यसले पनि प्रश्न पार्दछ कि देशमा जतिसुकै राजनैतिक परिवर्तन भए पनि र राज्य सञ्चालन गर्नेहरू फेरिए पनि प्रवृत्ति, प्रक्रिया र संस्कारमा परिवर्तन आउन सकेन। अर्कोतिर संरचनागत परिवर्तन भए पनि त्यस अनुरूप रूपान्तरण हुन नसक्दा भनौँ वा स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म अझ सरल भाषामा तलदेखि माथिसम्म नातावाद, कृपावादले काम गरेको छ भन्ने कुरा प्रष्टै हुन्छ। कृषिमा दिइने अनुदानमा समेत बिचौलिया हुने, खाने र पहुँचवालाकै नियन्त्रणमा रहनुले अनुदान भनेको ठगी गर्ने एउटा भरपर्दो माध्यमका रूपमा परिभाषित हुन पुगेको छ। यस्तै अनियमितताको रहस्य फेला परेको छ रूपन्देहीमा पनि। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा भने खेती नै नगरेकालाई अनुदान रकम बाँडेको तथ्य फेला परेको छ। लुम्बिनी प्रदेश सरकारले उपलब्ध गराएको अनुदान रकमबाट करिब 1,80,000 रुपैयाँ गैर किसानलाई बाँडिएको तथ्य फेला परेको हो। आजको कार्यक्रममा यो विषयलाई हामी विशेष रूपमा उजागर गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने कार्यक्रमको रूपमा कल 24 अघि बढिरहेको छ। कुनै आपद विपदमा पर्नु भएको छ, तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष सहभागिता पनि यस कार्यक्रमले दिनहुँ खोजिरहेको छ र बढीभन्दा बढी सहभागिता तपाईँ दर्शक महानुभावहरूको खोजिरहेका छौँ, जसका लागि स्टुडियोको टेलिफोन लाइन यति बेला खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, गुनासोहरू र समाजमा भएका कुनै पनि व्यतिथि विसङ्गति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म चितवन भण्डारबाट शान्ता तामाङ। शान्ताजी, कहाँबाट भन्नुभयो? चितवनबाट? हजुर, चितवनबाट। हजुर, के का लागि सम्झिनु भयो? के समस्या पर्नु भयो? मेरो श्रीमान चाहिँ एउटा दिदीले, काठमाडौँको दिदीले भिजिटमा उसमा दुबईमा लानु भएको थियो है। हजुर। अनि 2 लाख रुपियाँ हामी पैसा फिर्ता दिन्छौँ, भएन भने भन्नुभएको थियो। अहिले अब फिर्ता आएको 2 महिनासम्म काममा लाउन सक्नु भएन, अनि फिर्ता आएको। अहिले हामीले कल गर्दाखेरि कल पनि नलाग्ने, अनि उठायो भने नि दिन्न भन्ने के, त्यही भएर अन्त हजुरहरूलाई सम्झेको। ए, भिजिट भिसामा जानुभएको थियो? हजुर, भिजिट भिसामा। अनि भिजिट भिसामा गएर कामका लागि भनेर त जान मिल्दैन भन्ने कुरा तपाईँलाई जानकारी थिएन? हामीलाई थाहा थिएन सर। थाहा थिएन? यसरी काममा लगाइदिन्छ हामीले, अनि काम लागेन भने हामी फिर्ता दिन्छु हजुर भनेर भन्नुभएको थियो कि। अनि को मार्फत जानुभएको थियो? कुनै मेन पावरसँग सम्बन्धित एजेन्ट मार्फत तपाईँहरू त्यहाँ पुग्नु भएको थियो कि अथवा व्यक्तिबाट सर? व्यक्ति मार्फत। हजुर। अनि ती व्यक्ति कुनै मेन पावरसँग, कुनै कन्सल्टेन्सीसँग अथवा कुनै एजेन्ट हो कि अथवा के हो? केसँग सम्बन्धित हुनु? एजेन्टै हो उहाँ? हजुर, एजेन्ट। अनि त्यस पछाडि अब यो त तपाईँहरूबाट नै कमजोरी भयो सबैभन्दा पहिले त, किनभने तपाईँहरूले बुझेर मात्रै विदेश जानका लागि भनेर आफ्नो योजना बनाउनु पर्दै थियो। किनभने भिजिट भिसामा जान पाइँदैन, भिजिट भिसामा जान पाइन्छ तर कामका लागि भनेर त्यहाँ धेरै नेपालीहरूले दुःख पाएका छन्, अलपत्र परेका छन् भन्ने समाचारहरू तपाईँले पनि सुन्नुभएको होला। यसबारे तपाईँलाई जानकारी नै थिएन होइन कि भएर पनि, अथवा त्यो रिस्क लिनु? हामी गरिब मान्छे, अब काम लगाइदिन्छु, कमाउँछ, यसरी महिनाको कति हजार, हजुर महिनाको 1600 हुन्छ। अनि पानी कम्पनीमा यसरी ग्यारेन्टी हो भनेर चाहिँ अनि यसरी गरेको हो कि सर।
उहाँले तपाईँहरूलाई ग्यारेन्टीका साथ म काम लगाउँछु भनेर भन्नुभएको थियो। हजुर। के कामका लागि भनेर भन्नुभएको थियो? पानी कम्पनीमा भनेर चाहिँ पठाउनु भएको थियो। अनि जसले तपाईँहरूलाई ग्यारेन्टी दियो ती व्यक्ति अहिले तपाईँहरूको सम्पर्कमा छन् कि छैनन्? छैन, अहिले हामीले कल गर्दाखेरि व्यस्त भन्छ, हाम्रो कलै लाग्दैन सर। सम्पर्क नम्बर त छ? छ। अनि कति रकम बुझाएर तपाईँहरू जानुभएको थियो तपाईँको श्रीमान? कति रकम बुझाउनु भएको थियो? 2 लाख रुपियाँ सर। हजुर? 2 लाख रुपियाँ। 2 लाख। अनि तपाईँको श्रीमानसँग अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो कि उहाँ एक्लै जानुभएको? जान त 2 जना जानुभएको थियो, एकजना चाहिँ उतै काममा लाग्यो। हाम्रो श्रीमान चाहिँ अनि बुढी भयो भनेर कतै पनि लागेन, त्यही भएर फर्किनु भयो। हस्, उहाँको सम्पर्क नम्बर हामीलाई पनि पठाउनु होला, हाम्रो टिमका साथीहरू तपाईँले सम्पर्क गर्नुहुनेछ। यद्यपि कमजोरी मैले सुरुमै भनिहालेँ, कमजोरी तपाईँहरूबाट नै भएको छ। विशेष गरी कसैको प्रलोभनमा परेर त्यसरी भनौँ न एक हिसाबले नियम विपरीत भिजिट भिजामा त्यो कामका लागि भनेर जान पाइँदैन, यो नियम विपरीत हुन्छ र त्यो कमजोरी तपाईँहरूको भएको छ। यद्यपि के भएको रहेछ भनेर थप बुझ्नु। हामी ज्याला मजदुरी गरेर खाने, अनि 16 सय रुपियाँ भनेको थोरै होइन भनेर चाहिँ अनि ऋण खोजेर हामी गएको छ। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। हाम्रो टिमका साथीहरूले तपाईँसँग नम्बर लिनुहुनेछ, त्यस पछाडि हामी पनि सम्पर्क गर्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी अनुरोध गरिरहेका छौँ बारम्बार र विभिन्न सञ्चार माध्यममा समाचार आए अनुसार पनि विशेष गरी भिजिट भिजामा गएर धेरै नेपालीहरू अलपत्र पर्नुहुन्छ भन्ने किसिमका यो जानकारी अब नौलो रहेन र यो समाचार नौलो पनि रहेन। यसतर्फ आम नागरिकहरू आफै पनि सचेत हुन अत्यन्त जरुरी छ। हामीले बारम्बार भनि नै रहेका छौँ, भिजिट भिजामा विभिन्न किसिमका प्रलोभनहरू दिएर ग्यारेन्टेडका साथ हामी काम लगाउँछौँ भन्ने किसिमका आश्वासनहरू दिएर प्रलोभनमा पारेर नेपाली दाजुभाइहरू विदेशमा अलपत्र परिरहनु भएको छ र गएको 1-2 महिनामा नै फर्किनुपर्ने अवस्था र कतिपय अवस्थामा त्यही अलपत्र पर्नुपर्ने अवस्थाका यस्ता किसिमका समस्याहरू सामना गर्नु परिरहेको छ। यसतर्फ आम नागरिकहरू सचेत हुनका लागि फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कृषिमा अनुदानको व्यवस्था गरिए अनुरूप कुनै किसानले आफ्नो पसिनाले आफ्नै बाटो सिंचित गर्दै कृषिमा नै कर्म गर्छ भने त्यो सुन्दर पक्ष हो। आजको आवश्यकता, समयको माग र देशले खोजेको पनि यही हो। कृषिमा साना ठुला किसानलाई आकर्षित गर्न सके त्यसले स्वरोजगार सृजना हुन सक्छ। हरेक गाउँ बस्तीलाई आत्मनिर्भर बनाउन सकिन्छ। यस्तो अनुदान रकम कस्ता किसानले पाउनु पर्ला? हामीले सहजै अनुमान गर्छौँ व्यावसायिक खेती गर्ने किसानले। तर रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा भने खेती नै नगरेकालाई अनुदान रकम बाँडेको तथ्य फेला परेको छ। लुम्बिनी प्रदेश सरकारले उपलब्ध गराएको अनुदान रकमबाट करिब 1,80,000 रुपैयाँ गैर किसानलाई बाँडिएको हो। यसको स्थानीय स्तरबाट चर्को विरोध पनि भइरहेको छ। भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। लुम्बिनी सांस्कृतिक नगरपालिका 2 लम्तिहोवाका रामबगस लोध र अशोक लोध बाबु छोरा हुन्। उनीहरूको पेसा खेती किसानी भए पनि व्यावसायिक तरकारी खेती भने गर्दैनन्। तर बाबु छोराले नै व्यावसायिक तरकारी खेती गरेको भन्दै 20-20 हजार रुपैयाँ अनुदान दिएको छ। अनुदान दिँदा रामबगसले 10 कट्ठामा परवल खेती र अशोकले 6 कट्ठामा परवल, काँक्रा, करेला र प्याजको व्यावसायिक खेती गरेको भनिएको छ। जबकि अंशमण्डा नभएर एउटै परिवारमा बस्दै आएकालाई अनुदान दिन नपाइने कानुनी व्यवस्था छ। तर उनीहरूले खेती त गरेका छैनन् नै, एउटै परिवारका हुँदा समेत अनुदान रकम पाएका छन्। वडा अध्यक्ष रमेश प्रसाद निषाद र कृषि शाखाका कर्मचारीको मिलेमतोमा नगरपालिकाको वडा नम्बर 2 मा मात्रै 8 जना गैर किसानलाई व्यावसायिक तरकारी खेती गरेको भन्दै अनुदान रकम दिइएको छ। जतिजना खेती गरे छैनन् तिनीहरू पाएछन्। जस्तै हाम्रै भनेको यो लम्तिहा गाउँको अशोक लोध र रामबगस लोधले पनि पाएछन्। हाम्रो भर्तापुरको गाउँको वार्ड नम्बर 2 को अशोक आहिर यादव पनि पाएछन्। जस्तै मान्छे मरेको 30-40 वर्ष पहिला नै मरिसकेछ, त्यसको नाममा पनि अनुदान निकासा कुन्नी कसरी गरेछन् अनि त्यो वार्ड अध्यक्षले चाहिँ त्यो नाममा पनि सिफारिस दिएछन्।
कोरोना विशेष कृषि कार्यक्रम अन्तर्गत एक स्थानीय तह एक उत्पादन कार्यक्रम मार्फत लुम्बिनी प्रदेश सरकारले लुम्बिनी सांस्कृतिक नगरपालिकालाई 17 लाख रुपैयाँ बजेट उपलब्ध गराएको थियो। मापदण्डमा कम्तीमा 3 कट्ठामा तरकारी खेती गर्ने किसानलाई 20,000 रुपैयाँका दरले अनुदान दिने प्रावधान राखिएको छ। जसअनुसार नगरपालिकाले 2077 साल चैत 12 मा सूचना प्रकाशित गरी अनुदान माग गरेका 69 जना किसानलाई अनुदान रकम बाँडेको थियो। तर मिलेमतोमा खेती नै नगरेका पार्टी कार्यकर्ता र एउटै घरका 2 जनासम्मलाई अनुदान रकम बाँडिएको छ। स्थानीयले 30 वर्ष पहिला मृत्यु भएका मानिसको नाममा समेत वडाध्यक्षको सिफारिसमा अनुदान रकम निकासा भएको आरोप लगाएका छन्। मेरो बुवाको बाजेको मरे 100 वर्ष जति भयो, बाउको मरेपछि 30-40 वर्ष भयो, 60 वर्षका म भएछु राजु मल्ला। आफ्नो पैसा पाए उनीहरू कस्तो सिफारिस गरेर लिनु भएछन् सत्य मलाई थाहा छैन। अनि तपाईँको बुवाको र हजुरबुवाको नाममा अनुदान आएर खाइसकेछन्। जसले सिफारिस गरे त्यहीले खायो होला। अनि हजुरको अनुदानको रकम आउँदा नि पैसा खाएको भन्ने थियो, के हो खास? सर उनीहरू खायो होला। हामीसित जे खाएछन् 20,000 मा 2500 रुपियाँ लिएछन्। कसले लियो त्यो पैसा? यो घुस लिएछन् होला। कसले खायो? कसले माग्यो तपाईँलाई? यो अशोक लोध। वडा नम्बर 2 लम्तिहोवाका 30 वर्ष अघि नै मृत्यु भएका मोती मल्लाहको नाममा पनि तरकारी खेती गरेको भन्दै अनुदान रकम निकासा भएको स्थानीयको आरोप छ। खेती नै नगरेका वडा नम्बर 2 कै भरथापुरका गोविन्द मल्लाह, अशोक कुमार अहिर यादव, दिननाथ मल्लाहले पनि अनुदान रकम पाएका छन्। यस्तै भरथापुरकै दाजुभाइ भदै मल्लाह र साधन शरण मल्लाहले पनि 20-20 हजार रुपैयाँ अनुदान रकम बुझेका छन्। जबकि उनीहरूमध्ये भदैले मात्रै तरकारी खेती गर्छन्। तर यहाँ सरकारी खेती गरेको भन्दै भाइ साधु शरणलाई पनि अनुदानमा रकम दिएको छ। वडा कार्यालयले भने अनुदानको रकम दुरुपयोग नभएको दावी गर्दछ। नगरपालिकाले भने केही ठाउँमा दुरुपयोग गरिएको भन्दै यथार्थ बुझेर अनियमितता गर्नेलाई कारबाही गरिने जनाएको छ। जसले गरेछ उसैले मात्रै पाएछ। अब गर्ने खासै के हो, कोटा हाम्रो जति छ, जस्तै हाम्रो 50 वटा कोटा छ। अब गरेको हामी 100 जना छौँ, 100 जनालाई एकचोटि हामी दिन सक्दैनौँ। 10 वटा थाली छ, खानेवाला 20 वटा छन्, एकैचोटि हामी गर्न सक्दैनौँ। भने तपाईँले तरकारी खेती नगरेकोलाई भुक्तानी दिएको होइन? होइन, दिएको छैन। सिफारिस त त्यही देखिन्छ, तरकारी खेती छैन। गरेछौँ त्यस्तोको लागि सिफारिसै गरेको छैन। अनि मरेको मान्छेले कसरी भुक्तानी पाउँछ? पाएकै छैन। त्यो सिफारिस कसरी भयो? झुटा कुरो समेत सिफारिसै गरेको छैन। घरका चाहिँ 2-3 जना मान्छेले जस्तै बाबु छोरा दाजुभाइले पनि लगेछन् भन्ने कुरा पनि आछ। एउटै घर भन्नाले एउटै घरको मान्छेले एउटै लाल पूर्जामा तरकारी खेती गरेर अंशबन्डा नभइकन छुट्टा छुट्टै नभइकन तिनीहरू एउटै लाल पूर्जाबाट पनि लान पाउँदैनन्। एकजनाले मात्रै लान पाउँछ एउटा लाल पूर्जाबाट। 3 कट्ठामा खेती गरेको हुन पर्यो। अब त्यस्ता पनि छन् भने तिनीहरूलाई पनि खोजबिन गरेर कारबाही हुन्छ। भरथापुर र लम्तिहोवा जिल्लामै पिछडिएका गाउँ मध्ये पर्दछन्। यहाँका अधिकांश स्थानीयको रोजीरोटी तरकारी खेतीबाट चल्दै आएको छ। तर त्यही किसानका लागि भनेर आएको रकम पहुँचका आधारमा मिलेमतोमा गएर किसानलाई बाँड्दा वास्तविक खेती गर्ने किसान भने निराश छन्। स्थानीयले अनुदान रकममा मनमौजी गर्नेमाथि कारबाहीको माग गरेका छन्। दर्शक महानुभावहरू, वास्तविक किसानले अनुदान पाएका छैनन्, तर जसले अनुदान नपाउनु पर्ने हो गैर किसानले यहाँ अनुदान पाएका छन्, जसको फेयरिस्त निकै लामो छ। यदिसम्म कि कानुनले के भन्छ भने अंशवण्डा नभएका व्यक्ति एउटै लाल पूर्जाबाट एउटै व्यक्तिलाई मात्र, एउटै किसानलाई मात्रै त्यहाँ अनुदान उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था छ। तर एउटै घरका 2 जना व्यक्ति जसको अंशवण्डा पनि भएको छैन, एउटै लाल पूर्जाबाट 2 वटा गैर किसानले त्यहाँ अनुदान रकम पाएको बारे खुलासा भएको छ। यसको फेयरिस्त निकै लामो छ। यसबारे थप स्थानीयसँग कुराकानी गर्छौँ, त्यस पछाडि सम्बन्धित निकायलाई हामी प्रश्न गर्नेछौँ। यति बेला स्थानीय मनोज मल्ला हाम्रो सम्पर्कमा हुनुहुन्छ। मनोजजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। है, अब यो अनुदानमा यस किसिमको जालझेल किन भयो, यसबारे तपाईँहरूलाई जानकारी के छ? हुन त हामीले अन्य स्थानीयको पनि गुनासो सुनाइसकेका छौँ, रिपोर्ट मार्फत बाइट प्ले गरिसकेका छौँ, दर्शक महानुभावहरूले हेरिसक्नु भएको छ। यसबारेमा तपाईँ आफ्नो धारणा चाहिँ के राख्न चाहनुहुन्छ? मैले चाहिँ यो भन्न खोजिरहेको छु कि यो हाम्रो गाउँमा चाहिँ यो हाम्रो गाउँभन्दा पनि वार्ड नम्बर 2 मा चाहिँ धेरै अनियमितता कामहरू भइरहेछ। जस्तै एउटै घरको 2 मान्छेहरू पाइसकेछन्। नाममा चाहिँ रामबकास लोध, अनि अर्को फेरि त्यो बुवाको नाम, अनि छोरोको नाम चाहिँ अशोक लोध। त्यसले एउटा पनि खेतीको काम गरेको छैन, एक कट्ठा पनि एक धुप पनि लगाएको छैन।
अनि त्यसले पाएछ। अनि त्यसै गरी यो हाम्रो वडा कार्यालयबाट राम समुज नाम भन्नेको नामबाट त्यो सिफारिस पास गरेछन्। त्यो मान्छे चाहिँ पहिला नै बितिसकेछ, मरिसकेछ, त्यसको नाममा चाहिँ सिफारिस गरेका छन्। अनि त्यो मर्ने मान्छेको नाममा चाहिँ कुनै कसले खोइ वडा अध्यक्षको गल्ती हो कि उहाँहरूको गल्ती हो, त्यसमा चाहिँ यहाँहरूले लेप्चो लगाउनु भएछ। त्यो मान्छे मरेको 100 वर्ष भइसक्यो बितेको, त्यसको नाममा पनि यहाँहरूले लेप्चो लगाउनु भएछ। त्यसै गरी अब पैसा खुवाउने बेलामा त्यसको नातिलाई दिनुभएछ। हजुर मनोजी, तपाईँले भनेको जस्तो अब मोती मल्लाहको पनि नाम यति बेला तरकारी खेती गरेको भन्ने अनुदान रकम त्यो नाममा पनि निकासा भएको रहेछ होइन, जसको 30 वर्ष अगाडि नै मृत्यु भएको भनेर यहाँले भनिरहनु भएको छ। त्यो सिफारिस चाहिँ वडा कार्यालयसम्म कसरी पुगेछ त, कसले पुर्याएछ? त्यो त अब त्यो उसको घरको नै पुगायो होला लगभग। हजुर, घरको पुगायो होला, तर त्यहाँको वार्ड अध्यक्षले हेर्नुपर्छ नि कि त्यो सही हो कि गलत हो, त्यो मान्छे जिउँदैछ कि मरेको छ। हजुर, त्यो खासै हेरेर मात्रै सिफारिस गर्नुपर्छ कि। हजुर, अब त्यो त अनियमितता भयो नि, त्यो त कारवाही हुनुपर्छ यसको लागि। अनि तपाईहरुले यसरी यो जालझेल गरेर मरेका व्यक्तिहरूको नाममा पनि त्यहाँ सिफारिस बनाएर अनुदान लिइएको छ भन्ने किसिमको जानकारी चाहिँ कहिले पाउनु भयो, कसरी पाउनु भयो त? हामी त चाहिँ हाम्रो पनि नाम त्यस्तै राखेको थियो, राख्नु त धेरै मान्छेको नाम राखेको थियो, तर जसले खेती गरेछ त्यसले चाहिँ पायो भने ठिक छ, जसले गरे छैन त्यो पाइरहेछ भने त्यस्तो हामीले खबर पाएपछि हामीले नगरपालिका गयौँ। नगरपालिकामा गएपछि हामीले सबै कतिजना खेती गर्ने मान्छेहरू पाएछन्, कति पाए छैनन्, त्यो हामी फाइलहरू हेर्दै गयौँ है। फाइल हेर्ने बेलामा त्यसपछि हामीलाई यो त्रुटिहरू यस कागजमा भेटिएको छ। अनि त्यस पछाडि वडा अध्यक्षज्यूले त त्यस्तो सिफारिस गरेकै छैन र जसले पाउनुपर्ने हो तिनै व्यक्तिलाई अनुदान दिएका छौँ भनेर भन्नुभएको छ। उहाँको प्रतिक्रिया पनि हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाएका छौँ। यद्यपि उहाँसँग फेरि पनि हामी कुराकानी गर्छौँ, तर वडा अध्यक्ष त यसलाई मान्न तयार हुनुहुन्न नि? होइन, उहाँले मान्न तयार हुनु भन्ने, तर यो त्यो नक्कल बमोजिम सक्कल ठिक छ। हामीले चाहिँ त्यहाँ फोटोकपी निकाल्ने बेलामा हामीले त्यो फोटोकपी निकाले, त्यसमा नक्कल बम सक्कल ठिक छ त्यो लेखेर उहाँले प्रमाणित गरेर कृषि शाखाबाट हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट वार्ड नम्बर 2 को त्यो कृषि शाखाबाट हामीले निकालेको कागज होइन, उहाँले त्यो शाखा अधिकृतले चाहिँ त्यसमा लेप्चो लगाउनु भएछ, सिग्नेचर गर्नुभएछ कि यहाँ यो चाहिँ प्रमाण सही छ, तर उहाँले कसरी अब कुनै भन्नुभएछ कि त्यो प्रमाणै मैले गरे छैन। हजुर, त्यो हामीले आज गएर खोज्यो भने त्यो नगरपालिकामा त्यो प्रमाण हामीसँग भेट्छ, उहाँले चाहिँ सिग्नेचर गर्नुभएछ। हजुर, अब कतिजना गैर किसानहरूलाई चाहिँ दिइएको रहेछ र कतिजना मृत्यु भएका व्यक्तिहरूको नाममा चाहिँ यसरी अनुदान निकालिएको रहेछ, खाइएको रहेछ, यसबारे केही तथ्याङ्क तपाईँहरूले राख्नु भएको छ त? मसँग यो तथ्याङ्क छ भनेको मरेको नाममा चाहिँ सिफारिस दिने, अब पैसा कुनै निकासा भए छैन, त्यसमा त निकासा हेराएको छैन। निकासा भनेको मोती मल्ला, फेरि मोती मल्ला चाहिँ राम समुज मल्लाको मोती मल्ला बुवा, फेरि नाति चाहिँ राजु मल्लाले भुक्तानी पाएछ, तर सिफारिस चाहिँ राम समुज मल्लाको नाममा अनि निकासा चाहिँ मोती मल्लाको नाममा अनि भुक्तानी चाहिँ राजु लिने। हस्, एकैछिन होल्डमा रहनु होला, हामी यति बेला मेयर साहबसँग कुराकानी गर्छौँ। यति बेला मेयर साहब हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ र तपाईँको प्रत्यक्ष गुनासो हामी उहाँलाई पनि राख्ने कोसिस गर्नेछौँ। मनमोहन चौधरी लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर हामीसँग जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, यहाँलाई स्वागत छ मेयर साहब कार्यक्रममा। हेलो मेयर साहब, सुन्दै हुनुहुन्छ मलाई? हेलो मेयर साहब, कुनै कार्यक्रममा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ जस्तो मैले महसुस गरिरहेको छु, उहाँले मेरो आवाज सुनिरहनु भएको छैन। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब, सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? भन्नुहोस् त। जस्तो अब यो यहाँको नगरपालिकामा कृषि अनुदानको विषयलाई लिएर विवाद भयो, यहाँले कतिको जानकारी राख्नु भएको छ यो विषयलाई लिएर? विशेष गरी त्यहाँ प्रदेश सरकारको योजना अन्तर्गत स्थानीय तह एक उत्पादन कार्यक्रम मार्फत त्यहाँ यो अनुदान दिइएको रहेछ, तपाईँहरूलाई जानकारी छ कि छैन? गैर किसानहरूले त्यहाँ अनुदान पाए र त्यसमाथि मृत्यु भएका व्यक्तिहरूले अनुदानको रकम लिइरहेका छन् भन्ने किसिमको जानकारी निकै विवादमा आयो। यसको वास्तविकता के होला मेयर साहब? अहिले मैले बुझेको अनुदान त्यो वार्ड नम्बर 2 को हो। हजुर, वडा नम्बर 2 हो। त्यो चाहिँ हामी कहाँ त्यस्तो आयो त्यो मौखिक जानकारी। हजुर,
अनि कृषिलाई मैले भनेको छु एकचोटि गएर त्यो अनुगमन गरेर के वास्तविकता हो त्यो ल्याएर पेश गर्नुहोस्। हजुर। अब अहिले रिपोर्ट आएको छैन, उनीहरू जान्छन्। हजुर। रिपोर्ट लाउँछन्, त्यसपछि म हेर्छु के मिस्टेक भएको छ त्यहाँ। अब यो यसबारे तपाईँलाई गुनासो पनि आएको छ र सँगसँगै यो त एकदम तत्काल तपाईँले एक्सन लिनुपर्ने हो नि मेयर साहब, किनभने सामान्य विषय होइन। मृत्यु भएका व्यक्तिको नाममा समेत यति बेला अनुदान रकम खाइएको छ। 30 वर्ष भइसक्यो मान्छे मृत्यु भइसकेको, उहाँको नाममा यति बेला अनुदान खाइएको छ। त्यसरी अनुदानको रकम दुरुपयोग भइरहेको छ भने यो सोझो भ्रष्टाचार त्यहाँ तपाईँको नगरपालिकामा भइरहेको छ। पत्ता लगाएको छु त्यसको बारेमा। हजुर। त्यो चाहिँ मृतक त भयो, मृतकको नाममा जग्गा थियो तर भोग चलन उसको परिवारवालाले गरिरहेछन्। हजुर। त्यो पाउँछ नि। हजुर। मानिलिनुहोस् मेरो बुवाले बित्नु भयो। हजुर। होइन, जग्गा उहाँको नाममा छ। हजुर। अनि उहाँको छोरा, त्यो मेरो हात त पुग्छ। हजुर। त्यही हो। तर अर्को कुरा के पनि छ भने गैर किसान जसले व्यावसायिक रूपमा तरकारी खेती गरेका छैनन् उनीहरूलाई समेत 20-20 हजार रुपैयाँ अनुदान दिइएको छ। त्यसमाथि कानुनले के भन्छ भने एउटा लाल पूर्जा भएका व्यक्तिले चाहिँ एउटालाई मात्रै अनुदान दिनुपर्छ भनेर भन्छ। तर एउटै लाल पूर्जाबाट जसको अंशबन्डा भएको छैन उहाँहरूले दुई जनाले एउटै परिवारका व्यक्तिहरूले बाउछराले अनुदान लिइरहनु भएको छ। त्यसमाथि गैर किसानले दुईजनाको नाम आएको थियो, हामीहरूले नै हटाएछौँ। दुईजनाले पाउँदैनन् अनुदान। उहाँहरूले पाइसक्नु भएको छ। यो अनुदान चाहिँ जुन कोभिडको बेलामा क्वारेन्टाइनमा बसेका थिए हजुर उनीहरूको लागि थियो। हो, कोरोना कृषि कार्यक्रम भनेर तपाईँहरूले यो अनुदान सञ्चालन गरिरहनु भएको हो नि त। तर खै त व्यावसायिक रूपमा कृषि खेती गर्नेहरू छुट्टै अनुदानमा, तर जसले यो अनुदान नपाउनु पर्ने हो तिनी व्यक्तिहरूले पाए नि त। यो मिलेन नि त मेयर साहब, होइन? त्यो मिल्दैन। हजुर, म तपाईँलाई जानकारी गराउँछु। वडा नम्बर 2 कै राम बकस लोध र अशोक लोध जो बाबु छोरा हुन् र उनीहरूको विषयलाई लिएर यति बेला विवाद भइरहेको छ। उनीहरूले व्यावसायिक तरकारी खेती गर्दैनन् तर बाबु छोराले नै व्यावसायिक तरकारी खेती गरेको भन्दै 20-20 हजार रुपैयाँ अनुदान लिएका छन्। राम बकस लोध। हजुर, राम बकस लोध र अशोक लोध जो बाबु छोरा। अशोक लोध। हजुर। ठीक छ, त म अहिले हेर्छु तुरन्त अशोक लोध। अब तपाईँले यो जानकारी चाहिँ कहिले पाउनु भएको थियो मेयर साहब? यसबारे बताइदिनुहोस् त मलाई। यो मौखिक रूपमा तपाईँलाई गुनासो चाहिँ कति दिन भयो? उनीहरू मसँग पेश भएका थिएनन्। हजुर। म बाहिरबाट यस्तो खबर पाएछु। हजुर। उनीहरू आएका थिएनन् म कहाँ। अनि खबर पाउने बित्तिकै तपाईँले यसबारे सोधबुझ गर्ने वडा अध्यक्षज्यूलाई तपाईँले के हो त यस्तो वास्तविकता भन्ने बुझ्ने कोसिस गर्नुभयो? जग्गा उसको नाममा थियो। हजुर। छोरालाई हामीहरूले दिएका छौँ। हजुर। वडा अध्यक्ष अहिले भन्नुभयो अशोक लोध र राम बकस लोध यिनीहरूले गरे छैनन्। हजुर। म अहिले नै हेर्छु यसको बारेमा। हजुर। अब तपाईँले के गर्नुहुन्छ? तपाईँको पहल कदमी के रहन्छ बताउनुहोस् त। यति बेला धेरै कृषक दाजुभाइले हेरिरहनु भएको छ, अन्य दर्शकहरूले पनि हेरिरहनु भएको छ जसलाई यो विषयलाई लिएर जिज्ञासा छ, गुनासो छ। उहाँहरूलाई चाहिँ कसरी आश्वस्त पार्ने, यसको समाधानका लागि तपाईँले चाल्ने पहल चाहिँ के हुन्छ? अब यसको लागि त धन्यवाद छ। हजुर। अनि अब म कृषि शाखालाई अहिले बनाएर यसको बारेमा पत्ता लगाउँछु वास्तविकता के हो। हजुर। हस्, समय र जानकारीका लागि धन्यवाद। हामी यो विषयलाई फलोअप गर्नेछौँ, तपाईँलाई फेरि पनि हामी सम्पर्क गर्नेछौँ। यद्यपि वडा अध्यक्षज्यूको हामीले प्रतिक्रिया रिपोर्टमा समावेश गरेका छौँ र उहाँले यो विषयलाई मान्न तयार हुनुभएको छैन, सिफारिस गरिएको छैन भनेर भन्नुभएको छ। र वडा अध्यक्षज्यूलाई फेरि पनि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, उहाँको फोन लागेको छैन। मेयर साहब, तपाईँसँग फेरि पनि हामी आगामी दिनमा सम्पर्क गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेयर साहबले यसबारे थप पहल गर्ने बताउनु भएको छ। दर्शकवृन्द, यो अत्यन्त संवेदनशील विषय, विशेष गरी कृषि प्रधान देशमा कृषकहरूमाथि नै यस किसिमको अन्याय, जो वास्तविक किसान हुन्, जो गरिब किसान हुन्, जो कोरोनाका कारण थलिएका किसान छन्, ती कृषकहरूका लागि भनेर कोरोना विशेष कृषि अनुदान कार्यक्रम सञ्चालन गरियो प्रदेश सरकारको लगानीमा। तर स्थानीय तह मार्फत त्यहाँ सिफारिस दिँदाखेरि मृत्यु भएका व्यक्तिका नाममा समेत अनुदान दिइएको छ। त्यसमाथि गैर किसान एकै परिवारका दुई जना व्यक्तिहरूलाई त्यहाँ 20-20 हजारका दरले अनुदान दिइएको छ, अनुदानमा समावेश गरिएको छ।
यसबारे हामी थप आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ। यद्यपि मेयर साहबको ध्यान आकर्षण हामीले गराएका छौँ र अन्य कृषक दाजुभाइहरूसँग पनि निरन्तर रूपमा हामी यस विषयलाई खबरदारी गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। यहाँहरूले पनि यो विषयलाई खबरदारी गर्नुहोला र थप यसबारे जानकारी हामीलाई पनि गराउनुहोला। हामी यो विषयलाई फलोअपका रूपमा फेरि पनि प्रस्तुत गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते सर म विमलेश्वरी और यो मेरो मृतक बहिनी छ दुर्गा बटालाको यसमा बोलिरहेको छु। हजुर गिरिजी, तपाईँले केही दिन अघि पनि हामीलाई सम्पर्क गर्नुभएको थियो। अहिले यो विषयलाई लिएर प्रहरीले तपाईँहरूको उजुरी लिने जाहेरी लिने काम गर्यो कि गरेन यसबारे अपडेट गराउनुहोस् त। गर्नुभएको छैन त्यसको लागि धेरै ढिला भइसकेको छ। मैले त्यहाँ गएर बिहान 10 बजेदेखि बेलुकी 6 बजीसम्म पुरेर बस्दाखेरि चाहिँ हाम्रो एफआइआर पनि दर्ज गरिदिनु भनेर भनेको उहाँले सुन्नु भएन। के भन्नुहुन्छ प्रहरीले चाहिँ के भनिरहेको छ अहिले यो विषयलाई लिएर? गिरिजी, यो 12 बजे म गेट पास भएँ। 12 बजे गेट पास भइसकेपछि मैले सरसँग इन्सपेक्टर सरसँग भेटेँ। भेट गर्दाखेरि उहाँसँग मेरो बहन साजी पनि भयो। हाम्रो उताको मजुर गर्ने चल्छ भन्नुभयो। उताको चल्छ भनेपछि त हामी माथि बसेको पनि सुन्नु पऱ्यो नि, हजुरले के भएको कस्तो भएको भनेर हामीहरू अपोज गर्नु सक्छौँ भनेर मैले भन्दाखेरि चाहिँ उहाँले चाहिँ पर्दैन, यही काम लाग्छ, यही भइहाल्छ, तपाईँले दिनु पर्दैन। हजुर, अनि अहिले तपाईँहरू रुकुममै हुनुहुन्छ? हजुर सर, म रुकुममै हो। नानी चाहिँ बितेको चाहिँ जाजरकोटबाट हो। जाजरकोटमा तपाईँहरू जाजरकोट जानुभएको थियो, कहिले फर्किनु भयो त्यहाँबाट? हजुर सर, यो म जाजरकोट गएको 3 दिन पहिला गएको सर। म फर्किसक्नु भयो? अस्ति पटक कुरा गर्दाखेरि थिएँ, त्यतिखेर गएको सर। कन्टिन्यू फोन गर्दैछु, फोन पनि मेरो ब्ल्याक लिस्टमा छ, फोन पनि छैन, कुनै जानकारी पनि दिनुभएको छैन। हामीलाई यहाँ यस्तो प्रक्रियाहरू चलिरहेको छ भनेर जानकारी पनि दिनुभएको छैन। यहाँबाट हामीले एफआइआर दर्ज गर्दाखेरि पनि मलाई धम्काउनु भयो, हान्छु भनेर माइक पनि उठाउनु भयो। लेडिज पुलिस ल्याएर मलाई सुल्छु भनेर पनि भन्नुभयो। त्यसपछि फेरि म डिएसपी सरसँग भेटेँ बेलुकी 5:30-6 बजेतिर। डिएसपी सरसँग मैले कुराकानी राख्दाखेरि डिएसपी सरले पनि त्यस्तै भन्नुभयो कि यो यताको एफआइआर गर्नु पर्दैन, माथितिर किटानी जाहेर नगरिने हुन्छ, उताकोले पुग्छ अनि भन्नुभयो। त्यसपछि किटानी जाहेर ल्याउनु म राखिदिन्छु भन्नु ल्याएर राख्नु चाहिँ भएको छ 6 बजीतिर। दर्ता चाहिँ गर्नु भएन, दर्ता गरेको कुनै प्रुफ देखाउनु भएको छैन हामीलाई। अहिलेसम्म नानी बितेको 14-15 दिन भइसक्यो, के भन्नु पनि भएको छैन। यस्तो भयो, यो जो मारेको मान्छेहरू हो, मरेको मान्छेहरू हो, उसको घरपट्टिको मान्छेहरूलाई त्यतिकै छोड्नु भएको छ। अहिलेसम्म केही कारवाही पनि गर्नु भएको छैन, मलाई केही खबर पनि छैन। मलाई यहाँबाट फोन गर्दाखेरि नम्बर ब्ल्याकलिस्टमा हालिदिनुहुन्छ, नयाँ नम्बरबाट फोन गर्दाखेरि ब्ल्याकलिस्टमा हुन्छ। अब गिरिजी, 15 दिन भइसक्यो यो घटना होइन, तपाईँको बहिनीको मृत्यु भएको। यद्यपि तपाईँहरूले यस विषयलाई लिएर रुकुममै पुगेर जाहेरी दिनका लागि भनेर बारम्बार प्रयास गरिरहनु भएको छ। प्रहरीले जाहेरी लिन मानिरहेको छैन भन्ने तपाईँहरूको गुनासो पनि छ। हामीले पनि प्रहरीलाई यसअघिको कार्यक्रममा पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ कि यद्यपि उहाँहरूसँग सम्पर्क हुन सकेको थिएन। यसपटक फेरि हामी तपाईँसँग कुराकानी गरिरहँदा त्यहाँ इन्सपेक्टर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। के हुनसक्छ अहिलेसम्म तपाईँहरूको यो जाहेरी लिन नमान्नु होइन, प्रहरीले तपाईँहरूले दिएको उजुरी चाहिँ लिन नमान्नु कारण के हुन सक्दछ? यो त 15 दिन भनेको धेरै ठुलो समय हो होइन, निकै भइसक्यो समय पनि, किन लिन धेरै भइसकेको छ। लोक यो जाजरकोट जिल्ला उसमा रिपोर्ट गर्दाखेरि पोस्टमार्टम गर्दाखेरि त्यतिखेर चाहिँ पोस्टमार्टम हुन्छ, तपाईँको गर्ने सबै प्रक्रियाहरू हामी गर्छौँ। यो मरेको होइन, मारेको जस्तो सङ्केत आइरहेको भनेर चाहिँ हामीलाई त्यतिखेर चाहिँ हौसला दिनुभयो। 2 दिनसम्म लाग्यो, नानीको पोस्टमार्टम हामीले गर्न दिएन, आनाकानी गर्दाखेरि चाहिँ हामीले गर्न दिएनौँ। त्यस प्रकारले चाहिँ सम्झौता गरेर हामीलाई चाहिँ भन्नुभयो ढुक्क भएर बस्नुहोस्, हामी कारवाही गर्छौँ भने त्यतिखेर चाहिँ हामीलाई राख्नुभयो। राखेर नानीलाई चलाइसकेपछि रिपोर्टहरू जो हुन्छ त्यो पनि हामीलाई सो गर्न दिनुभएको छैन, हेर्न दिनुभएको छैन। पेन्डिङ। हजुर, अब तपाईँहरूले स्थानीय रिपोर्टमा कुनै जानकारी दिनुभएको छैन, के कसो भनेर भन्नु पनि भएको छैन। अनि यो अगाडि यस्तै पछि काठमाडौँबाट रिपोर्ट आयो भने चाहिँ हुन्छ, 3 महिना 2 महिना पछि हुन्छ। अहिले चाहिँ हामी के गर्न सक्दैनौँ, सबैसँग सुरक्षा भएर ल्याउनु, हामी अगाडि कारवाही गर्छौँ, हामीसँग त्यस्तो केही छैन भन्नुहुन्छ हामीलाई। हामीले कुरा गर्दा के को रिपोर्ट हो, के को टेस्ट हामीसँग पुरै भएको भए चाहिँ हामी सरकारको ढोकाहरू ढल्काउने थियौँ। हामी चाहिँ आम जनता, हामी त जनताले न्याय माग्नको लागि गएको, हामी न्याय माग्नु जाँदैछौँ, हामीलाई उल्टो सुनिदिन्छु भनेर धम्की दिनुहुन्छ सरहरूले।
हजुर, अब तपाईँसँग कुराकानी गरिरहँदा हामी इन्सपेक्टर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँको मोबाइल व्यस्त बताइरहेको छ, कहीँ व्यस्त हुनुहुन्छ होला, तर पनि हामी लाइभ कार्यक्रम मार्फत उहाँलाई सोध्ने कोसिस गरिरहेका छौँ यो घटनालाई प्रहरीले कसरी लिइरहेको छ र अहिलेसम्म जाहेरी लिन नमानुको कारण चाहिँ के हुन सक्दछ र यो घटना चाहिँ के हो, वास्तविक रूपमा प्रहरीले यसलाई कसरी हेरेको छ भन्ने विषयमा उहाँसँग हामी बुझ्ने कोसिस गर्दछौँ। यद्यपि रिपोर्ट आउन चाहिँ कति समय लाग्छ भनेर भनिएको छ तपाईँहरूलाई? मलाई स्थानीय रिपोर्ट आइसक्यो, हप्ता दिनमा आएको होइन, आइसक्यो भनेर मलाई चाहिँ बाहिरबाट हाम्रो वकिलबाट थाहा भएको, उहाँ जाँदा आइसक्यो भन्नुभयो। मलाई चाहिँ के छ सुनाउनु, पढाउनु, हजुरले नभए म हेर्न पाउँछु भने मलाई देखाउनु भने मलाई चाहिँ नै पाउँदैन, हजुरले सुन्न पनि पाउँदैन, भन्न हिँड्न पनि पाउँदैन भन्नुभयो मलाई। हजुर, अनि बाँकी चाहिँ यो पेसेन्टको जाँच्नको लागि दिएको त्यो चाहिँ 3 महिना 2 महिनापछि आउँछ भनेर चाहिँ भन्नुभयो। त्यतिखेर चाहिँ थाहा हुन्छ कस्तो हुन्छ, त्यतिखेर लिन्छु हामी तपाईँको त्यो उजुरी भनेर भन्नुभयो। त्यतिखेर गर्छु, अहिले चाहिँ हामी सिपानी हस्, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले इन्सपेक्टर साहबलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। उहाँको नाम रहेको छ मलाई जानकारी, कृष्ण के पाण्डे, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। इन्सपेक्टर साहब जोडिनु भएको छ। पाण्डे सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यो रुकुममा जुन एउटा घटना घट्यो, विशेष गरी 15 दिन भइसक्यो मृत्यु भएको ती महिलाको, त्यसलाई लिएर परिवारको व्यक्तिहरूले चाहिँ हत्या गरिएको भन्ने किसिमको आशंका गरिरहेको छ। तर 15 दिन बितिसक्यो, प्रहरीले उजुरी पनि लिएन भनेर भन्नुहुन्छ, जाहेरी पनि लिन मानेको छैन भनेर भन्नुहुन्छ। यो घटनालाई यहाँले कसरी लिनुभएको छ, के हो यसको वास्तविकता? रुकुममा भन्नुभयो सरले, यो जिल्ला जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 11 को घटनाको बारेमा भन्नुभयो होला सरले। हो त्यही। यो पासे मटेला भन्ने ठाउँमा चाहिँ मान्छे झुन्डिया छ भन्ने खबर प्राप्त भएपछि हामीलाई हजुर यो मिति 77 9 महिना 26 गते चाहिँ उहाँहरूको बिहे भएर रहेछ होइन? हजुर। उहाँको प्रेम विवाह भनेको लभ म्यारिज भएपछि उहाँ चाहिँ रुकुमको, महिला चाहिँ रुकुमको, अनि यता चाहिँ हाम्रो केटा पक्ष चाहिँ जाजरकोट भनौँ न। हजुर। उहाँको बिहे भएको 77 9 26 गते बिहे भएपछि 78 साल 3 महिना 27 गते चाहिँ के भयो भन्दाखेरि हजुरको चाहिँ मान्छे महिला चाहिँ झुन्नेको अवस्थामा भनेर उहाँको घर परिवारपट्टिकोले चाहिँ हामीले खबर गर्नुभयो प्रहरीलाई, स्थानीय प्रहरीलाई। त्यसपछि तुरुन्तै चाहिँ जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट चाहिँ अनुसन्धान अधिकृत समेतको टोली खटिएर गएर सम्पूर्ण घटनास्थल मुचुल्काहरू अनि त्यसपछि माइती पक्ष सबैले खबर गरेर घटनास्थल मुचुल्काहरू प्लस सबै त्यहाँ स्थानीय व्यक्तिहरूलाई पनि रोभरमा राखेर हामीले सबै कुराहरू चाहिँ गऱ्यौँ। त्यो घटनास्थल मुचुल्काहरू गऱ्यौँ। हजुर। त्यहाँ त्यस्तो चाहिँ अस्वाभाविक भनौँ न, अब हामीले प्रहरीले चाहिँ देखेको त्यति बेला घटनास्थलमा त्यस्तो अस्वाभाविक मान्छे मारेको जस्तो थिएन। हजुर। कहीँ अन्त घाउचोटबाट केही थिएन। तर प्लस अब हामीले भित्री कुराहरू चाहिँ अनुसन्धान गर्नुपर्ने प्लस पोस्टमार्टम गर्नुपर्ने भएको कारणले गर्दा हामीले पोस्टमार्टमको लागि ल्यायौँ। माइती पक्षको पनि त्यहाँ रोभरमा राखेर। अनि त्यसको हजुरको चाहिँ जुन घर परिवारबाट चाहिँ जुन आत्महत्यामा जाहेरी आयो हजुरको होइन हजुर? हजुर। त्यसपछि चाहिँ त्यो घटनालाई यहाँ डाक्टर साहबहरूले पनि 5जना डाक्टर साहबहरू बसेर म पनि अनुसन्धान अधिकृत भएको कारणले म पनि थिएँ त्यो पोस्टमार्टम गर्ने बेलामा। हजुर। उहाँहरूले गरेर त्यो बाहिरी चोटपटक नभएको तर घाँटीमा चाहिँ चोटपटक भएको र प्लस अन्य कारण हुनसक्छ कि भनेर विषयहरू चाहिँ हामीले काठमाडौँ पठाएको छौँ। हजुर। अन्य कारणहरू चाहिँ अब खुल्यो भने चाहिँ अनुसन्धानहरू चाहिँ खुल्ने भयो होइन हजुर? हजुर। अनुसन्धान जारी छ। फेरि यो होइन कि यो झुन्डी आत्महत्या नै हो भनेर पुलिसले भनेको छैन। यो चाहिँ विषयहरू रिपोर्टहरू चाहिँ काठमाडौँ पठाएको छ। थप अनुसन्धान भइरहेछ। हजुरको चाहिँ कल डिटेलहरू भइरहेछ, एनालाइसिसहरू मेसेजहरू हामी मागिरहेछौँ। त्यो आइपुगेको छैन। इन्सपेक्टर साहब, जस्तो अब पारिवारिक स्रोतले के बताइरहेको छ भने उहाँको भनौँ न माइती पक्षले के भनिरहेको छ भने हेर्दाखेरि अत्यन्त अस्वाभाविक रूपमा त्यो मृत्यु भएको देखिन्छ। झुन्डिएको पनि एउटा कोठाभित्र झुन्डिएको छ, सेतो सलमा झुन्डिनु भएको छ, त्यसमाथि उहाँलाई चोटपटक पनि छ। यो अस्वाभाविक छ भनेर
पारिवारिक स्रोतले बताइरहेको छ। त्यसमाथि तपाईँहरूले जाहेरी लिन मान्नु भएको छैन, यो हत्या नै गरिएको भनेर उहाँहरूले आशंका गरिरहँदा एटलिस्ट जाहेरी लिएर त्यसमाथि अनुसन्धान प्रक्रिया अघि बढाउनु पर्ने थिएन र प्रहरीले जाहेरी चाहिँ किन लिनु भएन? प्रहरीले सरलाई मैले सोधेको कि प्रहरीले जाहेरी दिन्छ, उहाँहरूले दिएको जाहेरी लिया छ होइन, उहाँहरूले चाहिँ अलिक नबुझेर पनि हुनसक्छ होइन। अनुसन्धान पनि हामीले चाहिँ अहिले झुन्डेर मृत्यु नै भयो भनेर हामी भनेका छैनौँ, त्यसलाई चाहिँ अनुसन्धानको क्रममा छ, अनुसन्धान भइरहेछ। अब केही कुराहरू चाहिँ तुरुन्तै अब अरू रिपोर्टहरू पनि आउनुपर्ने भएको कारणले गर्दा समय लाग्छ। अब उहाँहरू चाहिँ तुरुन्तै अब यसलाई चाहिँ मान्छेलाई ल्याएर समातेर भित्र हालिहाल भन्ने त्यस्तो अब त्यो अवस्था उहाँहरूको चाहिँ माग भएको कारणले त्यो अनुसार चाहिँ पुलिस नगरेको मात्रै अनुसन्धान चाहिँ भइरहेको यो विषयमा चाहिँ हामीले ठिक छ। तपाईँले अनुसन्धान गरिरहनु भएको छ, तर उहाँहरूले भनेअनुसार तपाईँहरूले उहाँहरूको उजुरी जाहेरी पनि लिनु भएको छैन। सँगसँगै पीडित परिवारलाई तपाईँले कतिपय अवस्थामा ठिक छ उहाँहरूले सोधपुछ गर्दाखेरि घटना के हो भनेर तपाईँहरूमा सोधपुछ गर्दाखेरि नम्बर पनि ब्ल्याकलिस्टमा राखिदिने गरेको यो किसिमको आरोप पनि छ र त्यसमाथि स्पष्ट रूपमा तपाईँहरूले यसको अनुसन्धानका बारेमा पनि यो भइरहेको छ भनेर स्पष्ट रूपमा त्यो पीडित परिवारलाई नभनेको भन्ने किसिमको आरोप पनि उहाँहरूको रहेको छ। र यति भनिरहँदा यो कहीँ कतै प्रभाव र पहुँचमा यो प्रभावमा प्रहरी पर्यो कि भन्ने किसिमको आशंका त्यो पीडित परिवारको छ। तपाईँ के भन्न चाहनुहुन्छ इन्सपेक्टर साहब यो आरोप? एकदम प्रहरी कुनै पनि हातमा नेपाल प्रहरी अझ जिल्ला प्रहरी कार्यालय जाजरकोटको कार्यालय प्रमुखले आफैले पनि उहाँहरूलाई राखेर सबै कुराहरू यसो भइरहेछ, अनुसन्धानको कुराहरू यसरी गइरहेछ सबै बताइसक्नु भएको छ होइन। अब हामी त इन्सपेक्टर भनेको म यही कार्यालयमा हजुरको चाहिँ मुद्दा शाखा हेर्ने भएको कारणले कति कुराहरू अब हामीले पनि उहाँहरूलाई बताइरहेको अवस्था छ होइन। अब उहाँहरूले कुन आधारमा कसरी आरोप लगाउनु भयो वा के भयो उहाँहरूलाई चाहिँ सन्तुष्ट पार्न सकिएन होइन। होइन, तपाईँहरूले नम्बर नै ब्ल्याकलिस्टमा राखिदिनु भयो भनेर भन्नुहुन्छ, अनि त्यो त्यस किसिमको गतिविधिले त पीडित परिवारमाथि त थप एउटा मानसिक तनाव थपिनु त जायज पनि हुँदैन नि हजुर। अब यो पीडित हुनुहुन्छ, उहाँहरूको छोरी चाहिँ गुमिया छ होइन। हामीले त्यसलाई चाहिँ एकदमै उहाँको छोरी गुम्नु भनेको हाम्रो पनि चेलीबेटी गुम्नु हो, त्यसलाई त्यसरी दिएका छौँ हामीले। अनुसन्धानलाई चाहिँ एकदम भित्री रूपमा विभिन्न एङ्गलबाट, एउटा मात्रै एङ्गल होइन, यो तपाईँको चाहिँ चोटपटक लागेन वा लाग्यो भन्दा पनि त्यसको चाहिँ विषयहरू निकालेर पठाउनु हाम्रो चाहिँ केसप्रति गम्भीरता एकदमै छ होइन। तर उहाँहरूले चाहिँ यसलाई चाहिँ हत्या नै हो, यसरी हो, यस्तो हो भनेर अहिले भन्न सकिने स्थिति चाहिँ छैन। फेरि नभएको हामीले चाहिँ हुँदै नभएको कुराहरूलाई गर्न भएन सर। ठिक छ, त्यो अनुसन्धानबाट खुल्ला सर। त्यसमाथि तपाईँहरूले पक्षले बोल्नु पर्यो। ठिक छ, तपाईँ बोल्ने कुराहरू हुन् होइन। अनुसन्धान भनेको त इभिडेन्स बेसमा हुन्छ। कसैले चाहिँ यसले मारेकै हो भनेर कसैले मान्छेलाई ल्याएर भित्र हाल्ने, अब कसैको भनेकै आधारमा चाहिँ ल्याएर चाहिँ दुःख दिने त्यो गर्नु हुँदैन। इभिडेन्सले बोल्यो भने कोही पनि छुट्नेवाला छैन, छुट्दैन। ठिक छ, त्यो अनुसन्धानले खुल्ला, तपाईँहरूको त्यो तथ्यले बोल्ला, त्यो आफ्नो ठाउँमा छ। हरेक कुराहरूको घटनाहरू त्यसरी नै अनुसन्धानबाट नै पत्ता लाग्ने हो होइन। तर अनुसन्धानकै क्रममा पीडित परिवारले विभिन्न किसिमका गुनासोहरू गर्नु, तपाईँको शङ्का उपशङ्काहरू गर्नु, त्यसमाथि पीडित परिवारको पक्षमा प्रहरी नभइदिनु, यो यावत विषयहरूलाई लिएर विशेष गरेर यो चाहिँ अलिकति अस्वाभाविक भयो कि भन्ने प्रश्न हाम्रो हो र पीडित परिवारको प्रश्नको प्रतिनिधित्व गर्दै तपाईँलाई हामीले सोधिरहेका हौँ खासमा। होइन, त्यही त मैले भनिहालेँ, यसमा चाहिँ पीडित एकदम दुखित हुनुहुन्छ, आफ्नो छोरी चाहिँ मृत्यु भएको छ। हामीले विभिन्न एङ्गलबाट चाहिँ अनुसन्धान गरिरहेका छौँ। अहिले नै यसलाई चाहिँ हामीले हत्या नै भयो यसो भयो भनेर भन्न सक्ने स्थिति छैन। विषयहरू हामीले काठमाडौँ पठाएको छौँ होइन। अब मेसेजहरू उहाँहरूको चाहिँ मोबाइल, उहाँको चाहिँ के अरे श्रीमानको, मृतकको श्रीमानको सबै कुराहरू चाहिँ हामीले चाहिँ अनुसन्धानमा राखेका छौँ। सबै कुराहरू इन्क्वायरीका कुराहरूदेखि लिएर सबै अन्य एङ्गल, विभिन्न एङ्गलबाट चाहिँ अनुसन्धान भइरहेको छ। अन्य कुराहरू पनि हुनसक्छ, मानसिक तनावले हो कि अरू अन्य कुराले हो, त्यो विभिन्न एङ्गलले अनुसन्धान भइरहेको छ होइन। अब यसमा चाहिँ उहाँले यो घटनालाई लिएर मैले अलिकति सोधिहालेँ, विशेष गरी अब भन्न मिल्छ मिल्दैन अथवा प्रारम्भिक अनुसन्धानले के कुरा भन्छ यो तपाईँले भन्न मिल्छ भने भनिदिनु होला। विशेष गरी उहाँको श्रीमानको परिवारको पक्षले चाहिँ यो घटनालाई लिएर के भनिरहेको छ, उहाँहरूको धारणा चाहिँ के छ? कसको भन्नुभयो सर? परिवारको भन्नाले घरपट्टिको कुरा गर्नुभयो? घरपट्टिको उहाँहरूले चाहिँ घरपट्टिको त आत्महत्या गर्यो भनेर उहाँहरूले चाहिँ भन्नुभयो र हामीले चाहिँ त्यही अनुसार चाहिँ खबर गरेको कारणले हामी त्यसरी अनुसन्धान, त्यही उहाँहरूले त्यो भन्यो भनेर त्यही अनुसार अनुसन्धान हुने होइन। हजुरको घरपट्टि भयो भने माइतीपट्टि भयो भने हामीले अनुसन्धान गर्दा त घटनाको प्रकृति, तपाईँको चाहिँ घटनास्थलले बताएका कुराहरू, सबुत प्रमाण, यो चाहिँ पोस्टमार्टम रिपोर्ट, भिसेरा रिपोर्ट, अब तिनीहरूको कलहरू सबै हामीले एनालाइसिस गर्छौँ नि त। घरपट्टिकाले भन्ने पनि हुँदैन, माइती पक्षकाले यो हत्या नै हो भनेर पनि हुँदैन। हजुरको चाहिँ प्रमाणले बोल्ने कुराहरू, यी कुराहरू अनुसन्धान भइरहेछ। म यति मात्रै भन्छु यो विषयमा। जाजरकोट प्रहरी कार्यालय प्रमुख समेत यसमा चाहिँ एकदमै सिरियस भएर लाग्नु भएको छ। हामी सबै टिम लागेका छौँ। यसमा चाहिँ चाँडै नै अब
रिपोर्टहरू प्राप्त भएपछि हामीले त्यसलाई एनालाइसिस गरेर भनेपछि अब भिजेर रिपोर्ट आइसके पछाडि यो घटना के हो त हत्या हो कि अथवा यो आत्महत्या हो भन्ने कुरा चाहिँ पत्ता लाग्छ हैन त हजुर हजुर अनुसन्धान भइरहेको छ विषयमा मैले त्यति नै भने हजुर अनि यो रिपोर्ट आउन कति समय लाग्ला के भन्न मिल्छ प्रारम्भिक रूपमा यो त अब हाम्रो ल्याबमा पठाएको छ हजुर काठमाडौँ हैन अब त्यसमा चाहिँ हामीले फलोअप गरिरहेछौँ चाँडोभन्दा चाँडो आउला सायद अब 15-20 दिनपछि हस् इन्स्पेक्टर साहब समय र जानकारीका लागि धन्यवाद यो अनुसन्धान एकदम धन्यवाद हामीलाई पनि यो कुरा जानकारी गराउने मौका दिनुभएको हस् थ्याङ्क यू सो मच दर्शकहरू यति बेला हामीसँग इन्स्पेक्टर साहब जोडिनु भएको थियो यो घटनालाई लिएर हामीले थप वास्तविकता बुझ्ने प्रयास गऱ्यौँ र प्रहरीको अनुसन्धानलाई लिएर पीडित परिवारले यति बेला आशंका गरिरहँदा र त्यसमाथि जाहेरी नलिएको भन्ने किसिमका आरोपहरू समेत लगाइरहँदा किन यसो गरियो प्रहरीको तर्फबाट किन चाहिँ जाहेरी लिइएन भन्ने किसिमको जानकारी हामीले लिन खोज्यौँ यद्यपि अहिले भिसेरा रिपोर्टका लागि यहाँ काठमाडौँ पठाइएको र त्यस पछाडि मात्रै यो अनुसन्धानले के भन्छ हत्या अथवा आत्महत्या पत्ता लाग्न सक्ने भन्ने किसिमको इन्स्पेक्टरबाट जवाब पाएका छौँ र अनुसन्धानले भनेअनुसार यो घटनाको थप वास्तविकता बाहिर आउनेछ यति बेला गिरिजी हाम्रो सम्पर्कमै हुनुहुन्छ गिरिजी सुन्दै हुनुहुन्छ इन्स्पेक्टर साहबसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँग कुराकानी गरिरहँदा तपाईँले सुन्नुभयो उहाँको जवाब हजुर सर हजुर के भन्न चाहनुहुन्छ म सन्तुष्ट चाहिँ भएन सरको जवाब लिएर सुने होइन त्यतिखेर चाहिँ यो झुन्नेको होइन भन्नुभयो अहिले चाहिँ झुन्नेर मरेको अवस्थामा हुनेको भेटायौँ भने चाहिँ मैले सुनिरहेको छु यहाँनिर नानी झुन्नेको अवस्थामा चाहिँ कसैले पनि देखेन बिहाबाट झुन्नेको अवस्थामा चाहिँ पुलिसले पनि देख्नु भएन मेरो घरको मान्छेले पनि देखेन आएको मान्छेले पनि देखेन सब सुतेको अवस्थामा चाहिँ देखिरहेको थियो त्यसै घाँटीको मुनि यो हाम्रो नङको निशानहरू पेटमा हानेको घाँसहरू यो कानको मुनि यो चिजले दबाएको जस्तो उठ्छ होइन पासो लाउने ठाउँमा हाइट पनि धेरै छैन एउटा सानो घरको माथि त्यो सामानहरू टाङ्नेको लागि पिलाहरू टाङ्गा हुन्छ त्यस्तै अवस्था छ त्यस्तो केही पनि छैन उहाँले भन्न खोजेको अनुसाधन गर्दैछु हामी खोजबिन गरिरहेको छौँ भन्ने खोजबिन गरेको चाहिँ त्यस्तो मलाई केही खबर पनि दिनुभएको छैन हामी के खोजबिन गरिरहेको छौँ हजुर ढुक्क भएर बस्नु भन्ने त्यस्तो केही आशा पनि दिनु भएन उल्टो हामीहरूको नम्बर चाहिँ ब्ल्याक लिस्टमा राखेर बस्नु भएको छ के भन्दा अनुसन्धान गर्दैछु भन्नुहुन्छ 3 महिना 2 महिनापछि रिपोर्ट आएपछि बल्ल हजुरको तयारी हुन्छ भन्ने चाहिँ उहाँको कुरा हो 3 महिनासम्म हामी हातमा हात राखेर बसिन्छ मरेको भयो नि आत्महत्या गरेर मरेको मरेको भए पनि छिटो म छिटो झुन्नेर मरेको कुन अवस्थामा कहिले कुरा यसलाई झुन्नेर मर्नलाई मरेको अवस्थामा किन भने चाहिँ जानकारी हामीले पाउनु सक्छौँ नि हस् हामी यो विषयलाई फलोअप गर्नेछौँ र प्रहरीसँग नियमित रूपमा हामी सम्पर्कमा पनि रहनेछौँ र तपाईँहरूसँग पनि सम्पर्कमा रहनेछौँ यो घटनालाई सूक्ष्म रूपमा हामी पनि आफ्नो तर्फबाट रिपोर्टिङ गर्नेछौँ यो गुनासो राख्नुभयो र हामीले तपाईँको गुनासोको आधारमा इन्स्पेक्टर साहबलाई पनि केही प्रश्नहरू गऱ्यौँ तपाईँले आफ्नो सहभागिता जनाउनु भयो धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू यो घटनालाई हामी फलोअप गर्नेछौँ यद्यपि प्रहरीसँग बुझ्ने प्रयास गऱ्यौँ पीडितले बारम्बार हामीलाई यहाँ गुनासो गरिसके पछाडि र विशेष गरेर प्रहरीले जाहेरी लिन नमानेका कारण यति बेला कहीँ कतै प्रभावमा परेको हो कि भन्ने किसिमको आशंका पीडित परिवारले गरिरहँदा र यो घटनालाई लिएर कहीँ कतै दबाउन खोजिएको हो कि हत्या गरिएको भनेर पीडित परिवारले आरोप लगाइरहेको छ र अर्कोतर्फ आत्महत्या भनेर त्यो अवस्थामा रहेको भन्ने किसिमको प्रहरीबाट जवाफ आइरहेको छ यद्यपि यसको अनुसन्धानबाट के हो त यो घटनाको वास्तविकता भनेर पछि पक्कै पनि खुल्नेछ र यो विषयलाई हामी पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म धारिङ गजबाट कमला बसेर बोले सर म मेरो बुढोको विषयमा यसो केही कुरा राखौँ न हजुरसँग कुरा गरौँ भने यहाँको शुभ नाम के भन्नुभयो एकपल्ट फेरि बताउनुहुन्छ कमला बसेल हजुर कमलाजी यहाँको समस्या के थियो के का लागि सम्झिनु भयो बताउनुहोस् त के अरे सुन्नु न सर मेरो बुढो 2 वर्ष हो जेल परेको के अरे समितिले गर्छु भने गरेछौँ भन्दै 2 वर्ष झुलाइसकेको समितिले पनि केही पहल गरेनन् यसो हजुरहरू सहयोग पाउँछ कि भनेर यसो फोन गरेको हजुर यहाँको श्रीमान विदेशमा जेलमा पर्नु भयो होइन हजुर कुन देश जानु भएको थियो हजुर कुन देशमा हुनुहुन्छ है यो त नखु जेलमा हुनुहुन्छ हजुर ए नखु यही जेलमा हुनुहुन्छ
हजुर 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 के कारणले पर्नु भएको उहाँ जेलमा? के अरे त्यही गाडी एक्सिडेन्ट भएको सर। हजुर के अरे हान्न चाहिँ अब उहाँले हान्नु भएन, ब्याग पल्टेर उसको खुट्टा घाइते भएको। हजुर अनि के अरे एक ठुलो गाडीले हान्यो भनेर अनि मेरो श्रीमानलाई निन्जना हालेर लगेर छाङकोट चेकपोस्ट हुनु भएको छ पहिला। तपाईको श्रीमान चालक हुनुहुन्थ्यो, ड्राइभर हो? ड्राइभर हो सर, ड्राइभर। ए कहिलेको घटना? अनि भयो नि यो मक्सिल 2 वर्ष हुनलाई सर। ए 2 वर्ष भइसक्यो? हजुर। अनि के भइरहेको छ त यसको यसबारे थप के भइरहेको छ? यो केस कसरी अगाडि बढिरहेको छ त? अगाडि कसरी बढ्यो भने सर समिति कहिले बिरामी भएको छु म भनी, कहिले एउटा काम परेको मेरो भनी भाना पारेर 2 वर्ष झुलाइसक्यो। आज जान्छु भनेर जाँदैन, भोलि जान्छ डक्टर रिपोर्ट पनि बनाइदिएन सर। के अरे खुट्टा काट्नु पर्छ भनेर पहिला चाहिँ पछि पर्दैन भने त्यति रिपोर्ट बनायो, त्यो रिपोर्टको कुरालाई अड्क्यो सर, अरू केही होइन सर। समितिले के भनिरहेको छ त अहिले? अब समितिको पनि मुख्य जिम्मेवारी हुन्छ होइन यस विषयलाई लिएर? समितिले के भन्नु सर, हामीले गरिरहेको हामी गर्दैछौँ, आज जान्छौँ भोलि जान्छौँ भनी। अनि हामीलाई त त्यतिकै आए मान्छे हेर्नु, म एक्लै घरमा हिँड्ने मान्छे पनि छैन, मेरो बच्चा सानो सानो छ सर, 3टा बच्चा खाना लाउन भिडियो गराइदिनु भएको सर। अनि हजुरहरूसँग सहयोग साथ सहयोग पाउँछु कि भनेर अनि फोन गरेँ सर हजुरहरूलाई। हस् हामी बुझ्नेछौँ कमलाजी, यसबारेमा समितिका व्यक्तिहरूसँग पनि हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। यद्यपि सम्पर्क नम्बर हामीलाई उपलब्ध गराउनु होला के भएको हो र उहाँको केस कसरी अगाडि बढिरहेको छ यसबारे बुझ्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। तपाईँले आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजलाई कार्यक्रमको निर्धारित समय पनि उहाँसँगको यो कुराकानी सँगसँगै सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, आफ्ना वरपर समाजमा कुनै पनि गलत गतिविधिहरू बारे जानकारी पाउनु भएको छ भने निर्धक्कका साथ निडर भएर हामीलाई हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980150 72424 र भाइबर नम्बर 9884011037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि हामीले निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ र तपाईँले आफ्ना जिज्ञासाहरू गुनासोहरू हामीलाई हर वखत टिपाउन सक्नुहुनेछ र तपाईँका समस्याहरूलाई हामी समाधान गर्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।